हेलो नमस्ते साथीहरु, वेलकम ब्याक टु माई च्यानल बिशान्त टेक। आज म नयाँ भिडियो लिएर फेरि पनि उपस्थित भइसकेको छु। आज चाहिँ हामी व्हाट्सएपको बारेमा कुरा गर्दैछौँ। अब हामी प्राय सबैले व्हाट्सएप चलाएकै हुन्छौँ हैन। अब व्हाट्सएपमा चाहिँ हामी कति व्हाट्सएप तपाईको सोशल मिडियामा एउटा यस्तो एप्लिकेसन हो जुन चाहिँ सबैभन्दा बेसी सेक्युर छ हैन। अब तपाईको कुनै पनि फाइल्सहरु ट्रान्सफर गर्नुहुन्छ, कुनै पनि डकुमेन्ट पठाउनुहुन्छ, कुनै पनि इम्पोर्टेन्ट कुरा गर्नुहुन्छ भने कृपया हैन मेरो आई रिकमेन्ड व्हाट्सएप युज गरेर सबै थोक गर्नु होला। अब हुन्छ नि बिग डिल्सहरु, कन्फिडेन्शियल फाइल्स, रेकर्ड्सहरु हैन। अब त्यस्तो छ भने चाहिँ व्हाट्सएप युज गर्नु होला। व्हाट्सएपमा चाहिँ तपाईको आजको यस भिडियोमा चाहिँ व्हाट्सएपको मेसेजेसहरु कसरी रिस्टोर गर्ने, कसरी ब्याकअप गर्ने भनेर देखाउँछु। जुन चाहिँ आइफोनमा हैन, एन्ड्रोइडमा चाहिँ डाइरेक्ट गुगलमा गएर ब्याकअप, ड्राइभमा गएर ब्याकअप हुन्छ हैन। ब्याकअप गर्दा अब यसको चाहिँ कसरी ब्याकअप हुन्छ, कहाँ गएर ब्याकअप गर्ने भन्ने कुराहरु म तपाईहरुलाई देखाउने छु। अब मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ कृपया लाइक, शेयर, सब्स्क्राइब अवश्य गरिदिनु होला हैन। आउनुस् भिडियोलाई सुरु गरौँ। अब त्यसको लागि हामीसँग सुरुमा व्हाट्सएप इन्स्टल भएको हुनुपर्ने हुन्छ हैन। अनि त्यसभित्र कुनै पनि च्याट भएको हुनुपर्ने हुन्छ। जस्तो हामीले कुनै पनि ब्याकअप गर्नलाई त त्यहाँ भित्र केही हुनु पर्यो नि त हैन। जस्तो तपाईले अब कुनै क्लाइन्टसँग बोलिरहनु भएको छ, कुनै साथीसँग कन्फिडेन्शियल फाइलहरु शेयर गरिरहनु मेसेजहरु शेयर गरिरहनु भएको छ हैन, के कुराहरु लेखिरहनु भएको छ भने त्यो कुराहरु ब्याकअप गर्न सकिन्छ। हामीले भिडियो ब्याकअप गर्न सकिन्छ हैन, फोटोज ब्याकअप गर्न सकिन्छ, सबै गर्न मिल्छ। तर आज म तपाईलाई च्याट ब्याकअप कसरी गर्ने, च्याट ब्याकअप कसरी गर्ने भन्ने कुरा देखाउँदै छु। त्यसको लागि हामीसँग अलरेडी च्याट भएको हुनुपर्ने हुन्छ हैन। के कुराहरु यहाँ भित्र लेखेको कुराहरु हुनुपर्ने हुन्छ। अब यहाँ देख्न सक्नुहुन्छ हामीले यहाँ मैले धेरै बोलेको छ हैन। अब यसलाई गएर तपाईको ब्याकअप गर्नुपर्ने हुन्छ। अब ब्याकअप गर्नलाई चाहिँ यसैको यहाँ सेटिङमा गएर हैन, यहाँ च्याट्स भनेर देख्नुहुन्छ यहाँनिर मुनि, यहाँ च्याट्समा क्लिक गर्ने। अनि च्याट्समा क्लिक गरेपछि च्याट ब्याकअप भनेर आउँछ हैन। अब यहाँ हेर्नु, साइन इन्टु योर आइक्लाउड टु ब्याकअप योर हिस्ट्री, ट्याप हियर फर इन्स्ट्रक्सन भन्दैछ हैन। अब यहाँनिर अब तपाईले हामीले ब्याकअप यहाँ मुनि देख्न सक्नुहुन्छ, अटो ब्याकअप डेली छ हैन। अब तपाईं कसरी ब्याकअप गर्न चाहनुहुन्छ, डेली, विकली, मन्थली हैन, अफ पनि गर्न सकियो हैन। अनि प्लस इन्क्लुड भिडियोज भन्दैछ हैन। हामीले भिडियो सहित कसैले मलाई भिडियो पठाउँछ भने त्यो पनि ब्याकअप गर्न सकिन्छ हैन। तर अहिले हामी चाहिँ तत्काल मेसेज मात्र ब्याकअप। अब यहाँ के छ भने ब्याकअप भएको छैन। अब यो ब्याकअप इनेबल गर्नलाई हामीले सुरुमा सेटिङमा जानुपर्ने हुन्छ हैन। सेटिङमा गइसकेपछि तपाईको यहाँनेरि सेटिङमा तपाई गइसकेपछि तपाईको यहाँ मेरो जुन नाम डिस्प्ले भइरहेछ आफ्नो एप्पल आइडी ल भित्र छिर्नुपर्ने हुन्छ। यहाँ भित्र यहाँनेरि देख्न सक्नुहुन्छ आइक्लाउड भनेर चाहिँ आइक्लाउडमा जाने। आइक्लाउडमा गइसकेपछि हैन, यहाँ भित्र यहाँनेरि खोज्ने हैन ब्याकअपको लागि। यहाँ खोज्ने व्हाट्सएप कहाँ छ, व्हाट्सएपलाई इनेबल गर्ने। यहाँ मैले सबै डिजेबल गराएको थिएँ हैन, एक दुईवटा कुराहरु मात्रै इनेबल राखेर सबै डिजेबल गरेँ। किनभने ब्याकअप भरे अब तपाईको आइक्लाउड एकाउन्ट जम्मा 5 GB को हुन्छ, त्यो भरिन्छ भनेर मैले धेरैवटा कुरालाई अफ गरेको थिएँ। तपाईहरुले अन गरेछ भने ठिकै छ, अन गरे यस्तै। अब तपाईले अफ गरेछ भने यहाँबाट अन गर्नु होला। त्यसपछि ब्याक टु हामी व्हाट्सएप आउँछौं। व्हाट्सएपमा आइसकेपछि अब हाम्रो ब्याकअप हुन्छ हैन। टोटल ब्याकअप 187.5 MB भन्दैछ हैन। अब यहाँबाट चाहिँ हाम्रो ब्याकअप हुन्छ हैन। अब यो त मैले तपाईको सबै रेडी बनाए हैन। रेडी बनाइसकेपछि यो एकछिन टाइम लागेर ब्याकअप हुन्छ, यसरी ब्याकअप हुन्छ हैन। तपाईहरुको यो भिडियो कस्तो लाग्यो साथीहरु हैन, राम्रो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया अवश्य दिनु होला। अब कृपया लाइक गर्न चाहिँ नभुल्नु होला है त। अनि कमेन्ट बक्समा केही त्यस्तो नराम्रो लाग्यो हैन भने मलाई अवश्य एक शब्द भए पनि लेखिदिनु होला हैन, ताकि मलाई अर्कोचोटि भिडियो बनाउँदा एकदम सजिलो हुनेछ हैन। ओके, त्यतिको लागि टेक केयर, बाइ बाइ।